हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। नेपाल कम्युनिस्ट पार्टीको एकता भोलि टुङ्गेला त भातृ संगठनको ब्याचमा एकता होला त, केन्द्रीय समितिका सदस्यहरूलाई जिम्मेवारी बाँडफाँड होला त, पोलिट ब्युरो गठन होला त। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेस अब संसदमा कडा रूपमा प्रस्तुत हुने सङ्केत गरेको छ र कङ्ग्रेसले हिजो संसदीय दलको बैठक मार्फत तिनवटा महत्त्वपूर्ण निर्णय गरेको छ र तिनवटा विधेयक फिर्ता लिन काङ्ग्रेसको माग छ। सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी कङ्ग्रेसले दिएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्दैछौँ। नेपाली बहसमा हाम्रो देशको पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ। देशको स्थानीय तहको सरकारको बारेमा, स्थानीय तहका जनताका प्रतिनिधिहरू के गर्दैछ, कहाँ कहाँ के भइरहेको छ देशभरि, प्रदेश सरकार किन चुकिरहेको छ, प्रदेश सरकारले किन काम गर्न सकिरहेको छैन, प्रदेशका मुख्यमन्त्रीहरू किन यतिखेर जनताको मनमा बस्ने गरी सफल हुन सकेन, काम हुन सकेन, र संहिताको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। जग्गा अधिग्रहणको बारेमा पनि हामी लगातार बहस गरिरहेका छौँ। भूमि माफियाहरूले के गरिरहेछ, उनीहरूले साँच्चीकै देशभरिको सरकारी जग्गा कसरी कब्जा गरिरहेका छन्, देशभरका जग्गाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ र देशभरका संस्थागत जग्गाको कारोबार रोक्का यतिखेर चौतर्फी बहसको व्यवस्था भएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्छ। सगरमाथा चढ्नेहरूले कीर्तिमान राखेका छन्, हामी सबैको साझा व्यक्तिको रूपमा आफूलाई जित्दै कामेरी त आजको कार्यक्रममा हामी यसबारेमा पनि सगरमाथा चढ्नेहरूको बारेमा पनि कुरा गर्दैछौँ र हाम्रो देशको वैश्वको सबैभन्दा ठुलो शिखर सगरमाथा चढ्नेहरूको यतिखेर चमत्कारी र कीर्तिमानी पनि अगाडि बढिरहेको छ। यतिखेर हाम्रो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। प्रधानमन्त्रीको भ्रमण सफल भयो भनेर भन्ने आधार के छ आज? प्रधानमन्त्री जे उद्देश्य राखेर हाम्रो मैत्रीपूर्ण मुलुक भियतनाम र कम्बोडिया जानुभएको थियो, ती भ्रमणहरू अत्यन्त सकारात्मक र हामीले अपेक्षा गरे अनुसारका सहमतिहरू कायम गरेर फर्किएका छौँ। यस हिसाबले यो सफल भ्रमण हो। तर तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले भन्नुभयो अत्यन्त सफल भयो भनेर, कसरी सफल भयो र यसको कारण आधार दिनुहोस् न आज। मूल रूपमा हामीले के बुझ्नुपर्छ ऋषिजी भने, हामी हिजो हाम्रो नेपालका बारेमा जे जस्तो बुझाइ थियो मान्छेहरूको, त्यो बुझाइमा परिवर्तन लिएर आउनु, आज हामीले जसरी आन्तरिक रूपमा राजनीतिलाई व्यवस्थित गरेर आन्तरिक रूपमा हामी एउटा नयाँ बाटोमा, नयाँ दिशामा, एक हिसाबले भनियो भने अब नेपाल नयाँ युगमा प्रवेश गरेको छ भनिरहेका छौँ, त्यो कुरा हामीले हाम्रा मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन जरुरी छ। उनीहरूका बिचमा हामी हिजोको नेपाल होइन, द्वन्द्वग्रस्त अस्थिर नेपाल होइन, अस्थिर राजनीति बोकेको र अब कता कता असफल राष्ट्रतर्फ उन्मुख नेपाल होइन, यो चाहिँ एउटा सबल आर्थिक रूपले पनि सम्पन्नतातर्फ अगाडि जान लागेको यस्तो मुलुक बनिरहेको छ। त्यस कारणले यहाँ तपाईँहरूले हामीसित सहकार्य गर्नका लागि, हामीमा लगानी बढाउनका लागि, हाम्रा बिचमा विभिन्न किसिमका साझेदारीहरू अन्तर्राष्ट्रिय फोरमहरूमा अगाडि बढाउनका लागि नेपाल तयार छ र त्यो नेपालको प्रतिनिधिका रूपमा, प्रधानमन्त्रीको रूपमा हाम्रो प्रधानमन्त्रीले भिजिट गरिरहनु भएको छ, भ्रमण गरिरहनु भएको छ भन्ने बुझाइ बुझाउने कुरा नै आजको हाम्रो प्रमुख हो। यो हाम्रो राष्ट्र हितमा छ, यो हाम्रो जनताको हितमा छ। त्यसमाथि पनि म तपाईँलाई थप भन्छु, भियतनाम, कम्बोडिया जस्ता मुलुकहरू अधिकांश बौद्ध मार्गी मुलुकहरू हुन् र यी बौद्ध मार्गी मुलुक भएका कारणले गर्दाखेरि लामो समयसम्म हाम्रो बिचमा सहकार्यहरू हुन सकेनन्। कतिसम्मको स्थिति हामीले पायौँ भने कि अब बौद्ध मार्गीहरू बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गर्न आउने, आउँदाखेरि अधिकांश कहाँबाट आउने भनेर भन्दाखेरि भारत भएर बोधगया भएर नेपाल आउने, अनि बोधगया भ्रमण गरिसकेपछि अब लुम्बिनी जाने भन्ने उनीहरूलाई गाडीमा हालेर लिएर आउने, त्यसपछि गाडीबाट नओरानिकन उनीहरूको पासपोर्ट डकुमेन्टहरू अब हाम्रो सिमानामा सबै एकमुष्ट मतलब चाहिँ लगेर सही गराउने, अनि आयो लुम्बिनी भ्रमण गरेर फर्केर गयो। अब मान्छेको बुझाइ के पाइयो भन्दा लुम्बिनी भनेको नेपालमा पर्छ भन्ने नै बुझाइ छैन, त्यो चाहिँ भारतकै कुनै एउटा भूभाग हो भन्ने खालको यहाँ गएर भ्रमण गरेर फर्केका मान्छेहरूमा त्यो धारणा,
कतिपय त के पाइयो भने हिजो कपिलवस्तु भन्ने चाहिँ नेपालमा थियो जहाँ गौतम बुद्ध जन्मेका थिए। आज त्यो कपिलवस्तु लुम्बिनी चाहिँ भारतको भइसक्यो, भारत चाहिँ मतलब चाहिँ भारतीय भूभागमा परिसक्यो भन्ने जस्ता भ्रमपूर्ण कुराहरू समेत हामीले पायौँ। त्यस्ता किसिमका कुराहरूलाई चिर्नका लागि पनि हाम्रा यस्ता भ्रमणहरू थिए। अब फेरि यहाँ प्रश्न उठ्ला सबै ठाउँमा प्रधानमन्त्री पुग्नु पर्ला र त्यस्तो होइन। जस्तो त्यहाँ एक वैशाख युएन वैशाख डे युनाइटेड नेसन्स वैशाख डे भनेर जुन मनाइयो त्यो वैशाख डे मनाउने क्रममा संसारभरिका 112 मुलुकका प्रतिनिधिहरू त्यहाँ उपस्थित थिए र बौद्ध धर्मावलम्बीहरू आएका थिए। जस्तो प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति कुन कुन देशबाट आएका थिए त्यहाँ? उपराष्ट्रपति भारतीय उपराष्ट्रपति अब भारतमा निर्वाचन छ तपाईँलाई थाहा छ उपराष्ट्रपति को हुनुभएको थियो, त्यसै गरी बर्माको प्रधानमन्त्री, त्यसै गरी भुटानको सभामुख, त्यसै गरी अब म्यानमार के अरे भियतनामको प्रधानमन्त्री, त्यसपछि तपाईँको चाहिँ विभिन्न देशका अरू मन्त्री स्तरीय डेलिगेसन चाहिँ अरू ठुलो सङ्ख्यामा रहेको थियो र यसरी त्यो कार्यक्रममा हाम्रो प्रधानमन्त्रीलाई विशेष वक्ताको रूपमा बोलाएर जुन मञ्च उपलब्ध गराइयो त्यो पनि वास्तवमा युएन वैशाख डे भनेर मनाउने क्रम अगाडिदेखि चल्दै आए पनि हामीले त्यसलाई हाम्रो पक्षमा अर्थात् लुम्बिनी अथवा कपिलवस्तु हिजो एउटा गणराज्य थियो त्यहाँको ऊ युवराज मतलब शुद्धोधनको छोरा सिद्धार्थ गौतमले राज परिवार छोडेर रा, उनीले त्यहाँबाट उनी चाहिँ बुद्ध धर्मका लागि अथवा बौद्ध आफ्नो बौद्धित्व प्राप्त गर्नका लागि उनले दरबार छोडेर गए र उनले त्यो प्राप्त गरे भन्ने जस्ता कुराहरूमा समेत भ्रमपूर्ण कुराहरू रहिरहेका छन्। त्यसो त हाम्रो प्रयास अरूको भन्दा अलिकति बढी नै चाहिने देखिन्छ। यति राम्रो संसारले मतलब चाहिँ प्रशंसा गर्ने संसारको आकर्षणको ठाउँ हामीसित रहिरहेको छ तर हामीले त्यो तहको प्रचार गर्ने सायद हिजो हामीलाई अवसर पनि मिलेन होला अन्तर्राष्ट्रिय रूपमा त्यसलाई प्रमोट गर्ने प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय रूपमा हामीले त्यो पाउन सकेनौँ होला किनभने हामी आन्तरिक रूपमै बढी अल्मर्यौँ होला। तर आज त्यो अवसर हामीले प्राप्त गरेका छौँ र संसारको ध्यान हामीले हामीतिर खिच्ने एउटा सम्भावना बढेर गएको छ। त्यो खिच्नका लागि पनि हामी जान जरुरी थियो र यो गइयो। अब त्यसभन्दा बाहेक अरू पहिलोपटक म भन्दैछु तपाईँलाई पहिलोपटक अब हामीले भियतनामको औपचारिक भ्रमण प्रधानमन्त्रीको तहबाट औपचारिक भ्रमण भयो, कम्बोडियाको औपचारिक भ्रमण भयो। अहिले तपाईँलाई थाहा छ दक्षिण पूर्वी एसिया भनेको आसियान भनेको संसारकै सबैभन्दा आर्थिक रूपले सम्पन्नतातर्फ अगाडि बढिरहेको अत्यन्त सङ्गठित हिसाबले अगाडि बढिरहेको क्षेत्र हो। त्यो कुनै मुलुकहरूको मात्रै कुरो गइरहेको छैन, म आसियन रिजनका हिसाबले त्यो चाहिँ असाध्यै अगाडि बढिरहेको सबैको ध्यान त्यसतर्फको छ। तपाईँलाई थाहा छ आसियनको फ्री ट्रेड एग्रिमेन्ट चाइनासित छ, आसियनको फ्री ट्रेड एग्रिमेन्ट इन्डियासित छ, आसियनको फ्री ट्रेड एग्रिमेन्ट जापान कोरिया जस्ता मुलुकहरूसित उनीहरूको ठुलो द्विपक्षीय व्यापार छ। अहिले सबैभन्दा ठुलो लगानी भियतनाममा कसैको छ भने कोरियनको, जापानको, चाइनाको, त्यो ढङ्गको लगानी, अमेरिकन लगानी, त्यही किसिमको प्रतिस्पर्धी प्रतिस्पर्धाका रूपमा लगानी बढिरहेको हामीले पायौँ र भियतनाम स्वयं 10 करोड जनसङ्ख्या भएको र आर्थिक रूपले एकदम उदाउँदो विगत 30 वर्षदेखि 6%भन्दा माथिको आर्थिक वृद्धि दर लगातार कायम गर्दै आएको मुलुक भियतनाम। अनि त्यो मुलुकबाट अब हामी जब हाम्रो आर्थिक विकासका कुरा गरिरहेका छौँ, द्विपक्षीय व्यापारका कुरा गरिरहेका छौँ, लगानी भित्र्याउने कुरा गरिरहेका छौँ, समृद्धिको बाटोमा जानुपर्छ, आज समृद्धिको बाटोको कुरा गरेर हामीले एक्लै गर्न सक्दैनौँ, त्यस्ता सम्भावनाका ठाउँहरू हामीले खोज्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि त्यस्ता मुलुकको भ्रमणलाई हामीले प्राथमिकतामा राख्नुपर्छ जहाँ भारतीय सम्भावना छ। भियतनामीहरूको लगानी अहिले कम्बोडियामा बढिरहेको छ, लाओसमा बढिरहेको छ, जुन चाहिँ होइन लगानी आएको छैन र त हामी जानुपर्छ लगानी, हाम्रो लगानी मात्र होइन हाम्रो त सामान्य किसिमको समझदार के अरे सम्बन्ध पनि हामीले अगाडि बढाउन सकेका छैन। पोलिटिकल सम्बन्ध पनि अत्यन्त तल्लो स्तरमा रहिरहेको छ, खालि डिप्लोमेटिक सम्बन्ध रहेको, बाँकी अरू केही पनि हाम्रो आदान प्रदान भइरहेको स्थिति थिएन छैन। अब त्यसलाई हामीले अहिले 3-4 एग्रिमेन्ट सम्पन्न गरेका छौँ, त्यो समझदारीको आधारमा अब क्रमिक रूपमा आधारभूत केही समझदारीहरू भएका छन्। अब त्यो माथि टेकेर थप समझदारीहरू अगाडि बढाउने, भ्रमणलाई अलि बढीभन्दा बढी आदान प्रदान गराउने, राजनीतिक तहका भ्रमणहरू अनि त्यसका माध्यमबाट व्यापार क्षेत्रलाई बढाउने, लगानीको वातावरण बनाउने र अगाडि जाने काम हामीले गर्नुपर्छ। त्यही कुरा हाम्रो कम्बोडियाको मामला, कम्बोडियाको अहिले पछिल्लो मतलब चाहिँ विकास, म कम्बोडिया अहिले 3-4 पटक के अरे 7-8 वर्ष अगाडि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि
म उहाँको नेतृत्वको टोलीमा गएको थिएँ त्यति बेलाको कम्बोडिया र आज जाँदा उनीहरू धेरै फरक, धेरै विकास, धेरै छिटो उनीहरूले प्रगति गरेको पाइयो। एउटा द्वन्द्वग्रस्त मुलुक, हिजो हामी जस्तै हामीभन्दा खराब द्वन्द्वबाट आएको मुलुक आज कसरी मतलब चाहिँ एउटा सम्पन्नतर्फ जान सक्दो रहेछ, राजनीति स्थायित्व भयो भन्ने कुराको एउटा उदाहरण कम्बोडिया पनि रहेको छ। यद्यपि मान्छेहरूले त्यहाँको निर्वाचनलाई लिएर विभिन्न प्रश्न उठाएका छन्, अर्को देशको निर्वाचनका विषयमा हामी विवादित होला, हामी त्यसमा नबोलाउँदा, तर त्यहाँको आर्थिक प्रगति र त्यसले जुन खालको मतलब चाहिँ बाटो समातेको छ त्यसले के देखाउँछ भने वास्तवमा द्वन्द्वबाट उठेका मुलुकहरू पनि सम्पन्नतातर्फ जान सक्दा रहेछन्, तिनीहरूले छिटोभन्दा छिटो विकास गरेर देखाउन सक्दा रहेछन्, त्यो बाटोतर्फ जाने सम्भावना प्रचुर रहेछ। र त्यहाँ अहिले तपाईँलाई म भन्छु एउटा तथ्याङ्क ऋषिजी, हामीलाई पनि छप्प पर्ने, सन् 2000 कम्बोडिया भिजिट गर्ने पर्यटकहरू, विदेशी पर्यटकहरूको सङ्ख्या जम्मा 1,00,000 थियो, आज त्यो पर्यटकको सङ्ख्या यो 2018 65,00,000 पुगेको छ। हामी 10,00,000 पर्यटक बनाउनको लागि 20 वर्ष कुर्न पर्यो, हामीले 20 वर्षमा बल्ल बल्ल 10,00,000 पर्यटक पुर्याउन सफल भयौँ। उनीहरूले सन् 2000 1,00,000 जम्मा पर्यटकले भिजिट गर्ने, कम्बोडियामा आज 65,00,000। र कम्बोडियामा हेर्ने कुरा के छ त भन्दा आङ्कर वाट भन्ने एउटा हिन्दू, धेरै पुरानो हिन्दू मन्दिर छ, अनि त्यहाँ अब बौद्ध बुद्धिस्टहरूको पनि त्यो खालको मोनास्ट्रीहरू छ, तर त्योभन्दा कयौँ गुणा हामीले दुनियाँलाई आकर्षित गर्न सक्ने, दुनियाँका पर्यटकलाई आकर्षित गर्न सक्ने ठाउँहरू छन् हाम्रा प्राकृतिक हिसाबले र मतलब चाहिँ सभ्यताको हिसाबले पनि, बुद्ध सभ्यता, बुद्ध रिलिजन, हिन्दू सभ्यता, हिन्दू रिलिजनका कतिपय त्यस्ता कुराहरू छन्। अनि सम्भावना, हामी दुईवटा अत्यन्त ठुला पपुलेसनले भएको मुलुक हो, तर यहाँ हामीले 10,00,000 पुर्याउन हामीले 20 वर्षसम्म नसकिरहेको अवस्था छ। अहिले हामी 20,00,000 पुर्याउँछौँ भन्दाखेरि 2020 2,00,000 पुर्याउने भन्दा सक्छौँ र भन्ने प्रश्न उठिरहेको छ। त्यहाँ त्यो तहको मतलब चाहिँ तपाईँ 1,00,000 बाट 65,00,000 पुग्दाखेरि उनीहरू अब हामी चाहिँ करोड पुर्याउँछौँ भनेर त्यसरी लागिरहेका छन्। त्यस्ता कुराहरू कसरी सम्भव भए ती मुलुकहरूमा, त्यसका लागि के कुराहरू हामीले चाहिँ सिक्न जरुरी छ, अथवा एउटै भिजिटले सिक्ने होइन, भिजिटले वातावरण बनाइदियो, प्रधानमन्त्रीको भिजिटले एउटा वातावरण बन्यो, अब हाम्रो पर्यटन क्षेत्रका साथीहरू र त्यहाँको पर्यटन क्षेत्रको बिचको सहकार्यका आधारमा हामीले थप कुराहरू सिक्ने र थप कुराहरू अगाडि बढाउने, यस्ता थुप्रै सम्भावनाहरूका कुराहरू रहेर अहिले भिजिट असाध्यै सफल भएको छ। अब हाम्रो दुइटै मुलुकहरू कम्बोडियाबाट पनि प्रधानमन्त्रीहरू नेपाल भ्रमणको लागि आउने सहमति भएको, भियतनामबाट आउँछु भन्नुभएको छ, कहिले भन्ने तय भएको छैन, कम्बोडियाबाट पनि म लुम्बिनी जान पाइनँ, अहिले पटक नेपाल जाँदा म लुम्बिनी जाने गरी आउँछु भनेर कम्बोडियाको प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसो भए अब हवाई यात्राको कुरा गर्दाखेरि साझा हवाई यात्रा चाहिँ कहिलेबाट सुचारू हुन्छ? अब हामीले हाम्रो जोड उहाँहरूसित के छ भने लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसकेपछि दोहोरो मतलब चाहिँ हवाई यात्रा सुरु गरौँ भन्दा कम्बोडिया एकदम रेडी छ, किनभने उसित हाम्रो एयर सर्भिस एग्रिमेन्ट भइ नै सकेको छ, उसित सैद्धान्तिक रूपमा सहमति भयो भियतनामसित, तर डकुमेन्टको तयारी हामीले नै यहाँ ढिलो डकुमेन्ट पठाउने कामले गर्दाखेरि अहिले नै एग्रिमेन्ट हुन सकेन, अब निकट भविष्यमा केही महिनाको बिचमा हामी त्यो एयर सर्भिस एग्रिमेन्ट गर्छौँ कम्बोडियासित, के अरे भियतनामसित पनि, र दुबईबाट हामी सिधै हाम्रो चाहना चाहिँ लुम्बिनी मा चार्टर फ्लाइट, अहिले सुरुमा चार्टर फ्लाइट गरेर अनि रेगुलर फ्लाइटतर्फ जानुपर्छ भन्ने प्रस्ताव भएको छ, त्यसमा उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। त्यसमा भियतनाम र कम्बोडियाबाट नेपालमा वर्षमा कति लाख टुरिस्ट आउला त? त्यस्तो कुरा अहिले नगरौँ ऋषिजी, हामीले धेरैभन्दा धेरै ल्याउनुपर्छ, अहिले म तपाईँलाई सङ्ख्यामा भन्न सक्दिनँ, त्यो सङ्ख्यामा भन्नु आफैमा फेरि त्यो कच्चापना हुन्छ, त्यस्तो कुरा किन गर्ने, हाम्रो त प्रयत्न के भने वातावरण बनाउने हो, अब व्यावसायिक रूपमा त्यसलाई कति सम्भावना छ, कति सङ्ख्या छ, हामीले यहाँ कति धान्न सक्छौँ, त्यताबाट आउने कुन कुन एरियाहरू छन् त्यो त्यहाँ हामीले त्यो क्षेत्रमा काम गर्ने साथीहरूले खोज्ने कुरा हो। त्यसमा तपाईँलाई थाहा छ, तपाईँले जसरी भ्रमणको बारेमा व्याख्या गर्नुभयो, समीक्षा गर्नुभयो, विश्लेषण गर्नुभयो, तर कतिपयले के भन्यो भन्दाखेरि राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियामा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतसँग पनि कुराकानी गर्नुभयो र अमेरिकाका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्नुभयो र उहाँ चाहिँ अब भारत र अमेरिकासँग सम्बन्ध विस्तार गर्नको लागि कम्बोडिया र भियतनाम जानुभएको भन्ने तर्क पनि नेपाली राजनीति बजारमा कुटनीति क्षेत्रमा चल्यो नि डाक्टर राजन भट्ट। हाम्रो कुटनीति क्षेत्र, अब तपाईँले कसलाई भन्नुभयो कुटनीति क्षेत्र, तपाईँले कसलाई भन्नुभयो राजनीति क्षेत्र, मैले सुनेको छैन, अब तपाईँले भनेकै कुरा कसैले अनुमान लगाउनु भएको थियो भने उहाँको बुझाइ, त्यो भन्ने व्यक्तिहरूको बुझाइ, उहाँहरू कुटनीति क्षेत्रको मान्छे हो, उहाँहरूको बुझाइ त्यति गहिरो रहेछ भनेर मैले भन्न नसक्ने भए ऋषिजी, यसमा मलाई माफ गर्नुहोला। नेपालले भारतसित कुरा गर्नका लागि, नेपालको प्रधानमन्त्रीले अमेरिकासित कुरा गर्नका लागि, नेपालको प्रधानमन्त्रीले चिनसित कुरा गर्नका लागि अर्को कुनै मुलुक जानुपर्ने अवस्था अहिले नेपालमा छैन, हामीले यहीँ पनि गर्न सक्छौँ, हामीले
त्यही मुलुकहरूमा सम्बन्धित मुलुकहरूमा पनि गर्न सक्छौँ। प्रधानमन्त्री आफैले गर्न सक्नुहुन्छ, टेलिफोनबाट गर्न सक्नुहुन्छ, अरू माध्यमबाट गर्न सक्नुहुन्छ, विभिन्न मान्छे पठाएर गर्न सक्नुहुन्छ। यसका लागि अनावश्यक रूपमा यो जाने कुरा, यो हाम्रो आजभन्दा एक दशक दुई दशक अगाडिको मतलब चाहिँ यो खालको राजनीति, यो खालको कुटनीतिक अभ्यास थियो होला। कहीँ कोही सिङ्गापुर गएर गरे होलान्, कतिले कहिले दिल्ली नै गएर गरे होलान्, कहिले चाइना गएर गरे होलान्, कतिले अमेरिका गएर गरे होलान्। त्यो अहिले अवस्था छैन, हामी त्यसमा नजाउँ। त्यो र त्यो केही पनि होइन, त्यहाँ जानै पर्दैन, त्यहाँ गएर कुरा गर्नुपर्ने अवस्था पनि होइन। र किन त्यसो गर्नु पऱ्यो? हामीले हाम्रो राष्ट्र हितका कुरा गरेका छौँ, हामीले सबैसित मैत्रीभाव राखेर अगाडि जाने कुरा गरेका छौँ, र त्यो सबैसित मैत्रीभाव र कोहीसित पनि दुश्मनी छैन भन्ने हाम्रो जुन एउटा आधारभूत पक्ष छ, हाम्रो विदेश नीतिको त्यो आधारभूत पक्षलाई बोकेर हिँड्दाखेरि हामी सबैसित मैत्रीभाव गर्नका लागि हामीले कहीँ अन्त जानै पर्दैन, हामीले यहीँ पनि कुरा गर्न सक्छौँ। यही बिचमा तपाईँले अमेरिकासित कुरा गरेर किन उहाँ जानु पर्यो त नि? यहाँ त अमेरिकी सहायक विदेश मन्त्री यहीँ नेपाल आउनु भएको थियो, होइन? हामी नभएका बेलामा तर उहाँले त बिआरआई प्रति त असन्तुष्टि प्रकट गर्नुभयो। त्यो वायरको कुरा भयो, वायरले के भन्नुहुन्छ का आधारमा हामी चल्दैनौँ। हामीले हाम्रो राष्ट्रिय प्राथमिकता के हो, हाम्रा लागि के कुरा आवश्यक छ, त्यसका आधारमा हामी चल्न सुरु गरेका छौँ हाम्रो विदेश नीति। र हामीले अत्यन्त समझदारीपूर्ण सहज हिसाबले हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर दिएका नीतिहरू छन्। त्यस कारणले उहाँहरूले हामीलाई प्रिस्क्राइब गर्ने कुरा पनि हुँदैन, र हामीले उहाँहरूले यो प्रिस्क्राइब गर्नुभयो भनेर त्यो बोकेर हिँड्ने कुरो पनि हुँदैन ऋषिजी। त्यसमा जाँदा जाँदै नेपाल कम्युनिस्ट पार्टीभित्र वैचारिक कार्यदिशाको विवाद सुरु भएको छ। हिजो एउटै मञ्चमा प्रचण्ड र ईश्वर पोखरेलको बिचमा आरोप प्रत्यारोप र जुहारी चल्यो। अब कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व पनि छताछुल्ल भएर बाहिर आयो नि। यस्तो ऋषिजी, अब म हिजो त्यो कार्यक्रममा थिइनँ, मैले पनि तपाईँको जस्तो तपाईँले अहिले भन्नुभएको कुराहरू मिडियाबाट थाहा पाएँ। तर अब मलाई के लाग्छ भने वैचारिक हिसाबले पार्टीभित्र हामीले आउने महाधिवेशनबाट केही विषयहरू टुङ्ग्याउनु पर्नेछ। एकीकरण हुँदै गर्दाखेरि पनि हामीले केही विषय थाचिराखेका छौँ, विचारको विषय। त्यसो हुनाले विचारका विषयमा बहस हुने कुरा अन्यथा मान्नु हुँदैन, र त्यो बहस राख्नुपर्छ। फेरि नेकपा हिजोको नेकपा ए माध्यममा त हामीले यो अहिले होइन, सन् 2049 सालदेखि सुरु गरेको बहस हो, र हाम्रो पार्टीभित्र यस्ता बहसहरू चलिरहेका विषयहरू हुन्। जहाँसम्म बहसको प्रक्रिया भनेको त्यो स्वस्थ हुनुपर्छ, त्यो आरोप प्रत्यारोपमा जानु हुँदैन, र आरोप प्रत्यारोप गरेर होइन, विचारका हिसाबले आफ्नो तर्क आफ्नो भना के अरे बुझाइ र त्यसका आधारमा मतलब चाहिँ कन्भिन्स गरेर जाने कुरा सबैलाई छुट्छ, नेताहरूले पनि गर्नुभयो होला। र आरोप प्रत्यारोपको रूपमा हो तपाईँले भने जस्तो हो भने त्यो अब त्यस्तो हुनु भएन, त्यस्तो भयो जस्तो मलाई लाग्दैन, उहाँहरूको तहबाट त्यस्तो भन्ने कुरा रहँदैन। तर जहाँसम्म विचारका बारेमा बहसको कुरा गर्नुहुन्छ, त्यो नेकपाभित्र बहस हुन जरुरी छ, किनभने एउटा जीवन्त पार्टीका लागि त्यो आवश्यक छ। त्यसभित्र पनि अहिले हामीले एकीकरण गरेर हामी एउटा नयाँ महाधिवेशन गर्नुपर्छ भनिरहेको बेलामा त्यो बहस अगाडि आएको हुनसक्छ। थ्याङ्क यू सो मच डाक्टर राजन भट्टराई, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।